आज लेक्चर नम्बर कति हो? लेक्चर नम्बर 19 हो क्या हैन? लेख है। शेयर स्ट्रेस चाहिँ कुन पोइन्टमा म्याक्सिमम हुनु रहेछ हेरौँ है अब। ल म्याक्सिमम एन्ड मिनिमम शेयर स्ट्रेस 4.4 हो यो है। यो गर्नको लागि के गर्ने भने मैले ओहो यो पनि सल्भ गर्नलाई सेम टु सेम के गर्ने एनर्जी म्याक्स र मिन भन्ने निकाले हैन र हिजो के निकालेको थियो? हिजो के निकालेको थियौ भन त मलाई। हिजोको पाना पल्टाएर हेर त के निकालेको छु मैले। हिजो मैले सिग्माको भ्यालु चाहिँ म्याक्सिमम र मिनिमम निकालेको है। अहिले टाउको भ्यालु म्याक्सिमम र मिनिमम निकाल्दै छु। सिग्माको भ्यालु म्याक्सिमम र मिनिमम हुँदाखेरि के आथ्यो हाम्रो? टाउको भ्यालु कति आथ्यो भन्दियौ त मलाई। टाउको भ्यालु कति आथ्यो? 0 आथ्यो। अब हामीलाई टाउ थीटाको एक्सप्रेसन थाहा छ भनेपछि टाउको भ्यालु चाहिँ कहाँनिर गएर म्याक्सिमम हुन्छ त्यो खोज्नुपर्छ है। यसको लागि टाउको इक्वेसनलाई डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु थीटा एन्ड इक्वेटिङ टु 0 माइनस टाउ एक्स वाई कस्तो थीटा छ हामीसँग यो है। अब डिफरेन्शिएट गर विथ रेस्पेक्ट टु थीटा एन्ड इक्वेट टु 0 0सँग इक्वेट गर्न साथै टाउ भ्यालुको म्याक्सिमम हुने प्लेनलाई मैले एस भन्छु है। सो अब यसलाई डिफरेन्शिएट गर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 साइन टु थीटालाई डिफरेन्शिएट गर्न 2 कस टु थीटा एस है प्लस टाउ एक्स वाई 2 साइन टु थीटा एस इज इक्वल टु 0 हुने रहेछ। अब भनिसकेपछि tan टु थीटा एस कति आउने भयो हाम्रो माइनस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 टाउ एक्स वाई आउने रहेछ। यताउता गर्दा है यो क्लासमा ढिलो आउनेले मिस गरिसक्यो है, मिस गरिसक्यो। यस्तो भ्यालु आउने रहेछ है। कसको माइनस साइन होला नि त हैन डिफरेन्शिएट गर्दाखेरि त्यही भएर त प्लस भयो। प्लस माइनस छ यहाँ है। एंगल थीटा एस डिफाइन्स एंगल थीटा एसले के डिफाइन गर्छ भन्दाखेरि दि ओरिएन्टेसन अफ द अनि प्लस भएपछि त नेगेटिभ साइन आउँछ होला नि त नि भन्नु नेगेटिभ भयो त्यो लेखेकै छैन हो। यो माइनस लेखेको छु मैले यहाँ आइराखे के म्याम त्यही भएर नले अलि नजिक नै राखौँ है। अनि अरू के गरौँ त अब मार्कर पनि सबै म्याक्सिमम र मिनिमम शेयर स्ट्रेस भएको प्लेनहरूलाई चाहिँ थीटा एसले रिप्रेजेन्ट गर्ने रहेछ भनेर भनिरहेको छु है मैले यहाँ हेर है। एन्ड अब अस्तिको जसरी त्यो दुईटा भ्यालु 90 डिग्रीले डिफर गराएको थियो अहिले पनि सेम टु सेम त्यही नै कन्सेप्ट हुने भयो। एन्ड डिफर बाई 90 डिग्री हुने भयो। अब यो त भयो है। अब यो एक्सप्रेसन हेर न कता कता केसँग इक्वल छ भन त मलाई। tan टु थीटा पी भनेको कति छ हाम्रो भन्दिउ त। tan टु थीटा पी इज इक्वल टु कति छ? टाउ एक्स वाई बाई सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 छ। ठ्याक्कै इन्भर्स रहेछ नि होइन? ठ्याक्कै इन्भर्स र नेगेटिभ इन्भर्स रहेछ भनेपछि यसलाई ट्रायंगल गरेर सल्भ गर्ने हो।
यसलाई पनि ट्रायङ्गल गराएर सियरको भ्यालु हाल्ने हो किनभने त्यो साइन र कस कम्पोनेन्ट छ होइन। अहिले चाहिँ मैले के गर्न खोज्दैछु भने यो थीटा एस र थीटा पीलाई रिलेट गर्न खोज्दैछु अनि त्यसपछि त्यो भ्यालु हाल्छु ल ट्रायङ्गल बनाउँछु। अब वी अल्सो नो द्याट भनेर लेख यहाँनिर वी अल्सो नो द्याट हामीलाई के थाहा छ भन्दाखेरि tan 2 थीटा पी भनेको यति हो होइन। त्यति भइसकेपछि के हुनु भयो रहेछ सो वी क्यान राइट के लेख्न सक्यो भन्दाखेरि tan 2 थीटा एस इज इक्वल टु -1/tan 2 थीटा पी हुने रहेछ है। अब भनेपछि यसलाई अझै फर्दर सिम्प्लिफाई गरौँ tan 2 थीटा एस इज इक्वल टु -cot 2 थीटा पी हुने रहेछ। यसलाई अझै एक स्टेप सिम्प्लिफाई गरौँ tan 2 थीटा एस इज इक्वल टु cot 2 थीटा पी भनेको के हुन्छ भन त मलाई tan 90 प्लस 2 थीटा पी भन्नु पाइयो। tan 90 प्लस थीटा भनेको माइनस कट थीटा हो नि होइन माइनस हट्यो त्यही भएर है। देयरफोर के हुने रहेछ 2 थीटा एस इज इक्वल टु 90 प्लस 2 थीटा पी हुने रहेछ भनेपछि थीटा एस इज इक्वल टु के हुने रहेछ थीटा पी प्लस 45 डिग्री हुने रहेछ है इज इक्वल टु थीटा पी प्लस π/4 पनि भन्न पाइयो। यसले के बुझायो भन त यसबाट के बुझिन्छ भन्दाखेरि प्रिन्सिपल प्लेनको ओरिएन्टेसन थाहा छ भने त्यसमा ±45 गर्ने हो भने अब थीटा एस को एउटा भ्यालु एउटा प्लसमा 45 मा आउला अर्को भ्यालु अभियसली -45 मा आउने भयो हैन। भनेपछि थीटाको जुन प्रिन्सिपल प्लेन छ त्यो प्रिन्सिपल प्लेनमा ±45 डिग्रीमा कुनै एक्सिस बनायो भने त्यसको अबाउटमा चाहिँ हाम्रो के हुने रहेछ शियर स्ट्रेसको भ्यालु चाहिँ म्याक्सिमम हुने रहेछ। प्रिन्सिपल प्लेनमै शियर स्ट्रेसको भ्यालु 0 हुने भयो तर त्यसको 45 डिग्रीको ओरिएन्टेसनमा चाहिँ शियर स्ट्रेसको भ्यालु म्याक्सिमम आउने रहेछ है। यसले त्यो बुझायो हैन। यो च्याप्टरबाट एकदमै इजी न्युमेरिकल छ के सबै एउटै खाले एकदमै इजी एक दुईवटा मात्रै छ झुकिने खाले त्यही पनि त्यो कोही पनि झुकिदैन त्यो। लाइकवाइज अब यो मेजर प्लेनको लागि हो भने माइनर प्लेनको लागि के हुने भयो थीटा एस इज इक्वल टु थीटा पी -45 डिग्री गर्यो भने आइहाल्छ। देयरफोर थीटा एस इज इक्वल टु थीटा पी प्लस -45 डिग्री घुमाए पुग्ने रहेछ। यो 1 हो भने यो थीटा एस 2 हुन्छ यो दुईटा बीचको 90 डिग्री डिफरेन्स भएपछि यहाँ -45 आइहाल्छ है। भयो that is the conclusion लेखेको the planes of maximum shear stress 4.4 सिदिन लागिसक्यो occur at कहाँनिर occur हुने रहेछ अरे 45 degree to the principal plane। है माथिदेखि लेख्नु भयो म्याम सबैभन्दा माथि यहाँ likewise for minor plane थीटा एस इज इक्वल टु थीटा पी -45 डिग्री त्यही भएर त्यो दुईटालाई कम्बाइन गर्यो थीटा पी प्लस -45 डिग्री हुनु भयो। अब हामीलाई भ्यालु खोज्नु छ है भ्यालु खोज्नको लागि फेरि के गर्छौँ रे ट्रायङ्गल बनाउँछौँ। ट्रायङ्गल बनाऊँ ड्रइङ अ ट्रायङ्गल हाम्रो कस्तो छ अरे भन्दाखेरि माइनस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 टाउ एक्स वाई छ है। अब मैले के गर्छु भन्दाखेरि यो ट्रायङ्गल बनाउँछु टाउ एक्स वाला माइनस राख्छु है यतापट्टि सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 ट्रायङ्गल जस्तो भयो नि सेम त हो नि हैन र खाली माइनस मात्रै त्यही चौताबाट बनाए सेम पहिलाको ट्रायङ्गल बनाएर माइनस राख्नु भयो माइनस राखिनु भयो तर तलैतिर देखाए अब त्यही हो जे गर्ने हुन्छ तिम्रो त एक्सिसै अब तिमीले जुन लिन पनि पायो नि त 2 थीटा एस यो एंगल भयो हैन। यो ट्रायङ्गलमा हेर्ने हो भने cos 2 थीटा एस कति हुने रहेछ भन त मलाई
माइनस टाउ एक्स वाई अपन आर हुने रहेछ। त्यसै गरी हाम्रो अब यो टाउलाई नै माइनस लिनुको रिजन चाहिँ किन भन्दाखेरि हाम्रो यो कुनै पनि स्ट्रेस एलिमेन्ट लिएछौँ भने होइन, हेर है कस्तो खाले लिएको छौँ भन्दा साइन कन्भेन्सन चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ भने जुन चाहिँ टाउले जुन चाहिँ मतलब जस्तै जुन चाहिँ सियर स्ट्रेसले एन्टी क्लकवाइज घुमाउँछ नि त्यो सियर स्ट्रेस नेगेटिभ, जुन चाहिँ सियर स्ट्रेसले क्लकवाइज घुमाउँछ त्यो सियर स्ट्रेसलाई पोजिटिभ भ्यालु लिन्छ क्या। त्यही भएर यहाँनिर माइनस भ्यालु लिएको है। यो जुन छ नि यसले एउटाले के घुमायो एन्टी क्लकवाइज घुमाइरहेछ, अर्कोले क्लकवाइज घुमाइरहेछ नि होइन। इभन दो नेट इफेक्ट भनेको एउटा डाइमेन्सनतिर लेन्थ चेन्ज अर्को डाइमेन्सनतिर लेन्थ डिक्रिज भए पनि रोटेसन हेर्ने हो भने यो सेयरले के गरिरहेछ भन्दाखेरि यो सेयरलाई हामीले पोजिटिभ मान्छौँ, यो सेयरलाई हामीले नेगेटिभ मानेर क्यालकुलेसन गर्ने भएको हुनाले यसलाई चाहिँ माइनस एक्स वाई राखेर टाउलाई नै नेगेटिभ लिन्छ क्या। त्यो सिग्मा एक्स माइनस सिग्मा वाई यहाँनिर यसलाई माइनस भ्यालु भन्दा पनि सल्भ गर्दाखेरि यसलाई नै माइनस भ्यालु लिन्छ है। फर्मुला निकाल्दा लास्टमा हाल्दाखेरि त्यो कुरा मिलि नै हाल्छ है। अब cos 2 थीटा एस यति आयो अनि sin 2 थीटा एस भनेको कति आउँछ हाम्रो भन्दाखेरि सिग्मा एक्स माइनस सिग्मा 2 अनि आर नै हुने भयो। यहाँ मैले आर यसलाई आर भने मैले। अब सब्स्टिट्युटिङ दिस भ्याल्युज इक्वेसन 1 मा लगेर 1 के हो अब्जेक्ट इन इक्वेसन मात्रै सब कुन इक्वेसनमा हाल्दैछ भने टाउ थीटाको इक्वेसनमा इज इक्वल टु टाउ म्याक्स हो। त्यो भनेको त्यो केसमा यी भ्यालुहरू हुँदाखेरि टाउ म्याक्स हुने भयो। त्यो भ्यालु भनेको भनेपछि सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 इन्टु सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2r प्लस टाउ एक्स वाई इन्टु टाउ एक्स वाई बाई आर हुने रहेछ। यसलाई फर्दर सिम्प्लिफाई गर्यो भने गर्दाखेरि हाम्रो इक्वेसन कस्तो आयो टाउ म्याक्स इज इक्वल टु रुट अन्डर मैले डाइरेक्टली लेख्दै सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर आउने रहेछ। यस्तो छ है। म्याक्सिमम भ्यालु भनेको यो हुने रहेछ आर बराबर अब इन टर्म्स अफ शियर स्ट्रेसलाई होइन इन टर्म्स अफ प्रिन्सिपल स्ट्रेस हेरौँ है। भन्नाले शियर स्ट्रेस म्याक्सिममलाई भनौँ न म्याक्सिमम शियर स्ट्रेस म्याक्स लेस मिनिमम शियर स्ट्रेस इन टर्म्स अफ प्रिन्सिपल स्ट्रेस हेर्ने हो भने म्याक्सिमम भनेको है सिग्मा 1 र सिग्मा 2 को इक्वेसनलाई सबट्र्याक्ट गर्दा त सिग्मा 1 भनेको म्याक्सिमम सिग्मा 2 भनेको मिनिमम हो है। यसलाई सबट्र्याक्ट गर्दै भने कस्तो आउँछ सिग्मा 1 इज इक्वल टु कति छ हाम्रो भन्दाखेरि सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस रुट अन्डर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर है। त्यसै सिग्मा 2 इज इक्वल टु सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 माइनस रुट अन्डर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर है। अब यसलाई सिग्मा 1 माइनस सिग्मा 2 गऱ्यो भने के आउने रहेछ यो टर्म काट्यो यो टर्म एड भयो भनेपछि 2 रुट अन्डर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को स्क्वायर हुने रहेछ हैन। अब यो 2 लाई यतापट्टि ल्याइदियो सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 इज इक्वल टु यति भ्यालु भनेको टाउ म्याक्स हो नि। देयरफोर के हुने रहेछ टाउ म्याक्स भनेको चाहिँ कति बराबर सबट्र्याक्ट गरेको यो र यो सबट्र्याक्ट गर्दाखेरि यो टर्म गइहाल्यो यो र यो चाहिँ जोडियो क्या माइनस छ नि त यहाँ साइन है त यस्तो आउने रहेछ। अब यसलाई ल्याङ्ग्वेजको टर्ममा आफैले लेख्न सकिहालिन्छ
Maximum shear stress is half of difference between the principal stresses. यो हुने रहेछ. अब एउटा सानो न्युमेरिकल हेरौँ है. न्युमेरिकलमा फर्मुलासम्मको पोइन्टसम्म चाहिँ पुऱ्याउँछु होइन, त्यसपछि अनि आफै सल्भ गर भनेर छोडिदिन्छु ल. नभए एउटा एन्सर चाहिँ निकालेर हेरौँला नि त. एक्जाममा एकदम यसको च्याप्टरबाट यस्तो सजिलो न्युमेरिकल एउटै खाले न्युमेरिकल हुन्छ तिमीहरूको. अनि भेरिफाई विथ मोर सर्कल भन्छ. अब एउटा पढ्न बाँकी रहेको भनेको मोर सर्कल है. यसपछि एउटा दुईवटा न्युमेरिकल हेर्ने अनि त्यसपछि यसको त क्वेसनै लामो छ क्या. द इन्टेन्सिटी अफ द रिजल्टेन्ट, क्वेसन नम्बर 1 है. रिजल्टेन्ट स्ट्रेस अन अ certain plane. क्वेसन पढ्दै भन्नु लेख्नु है म्याम. हुन्छ, देखेको छैन हो एकदमै. मैले देखेँ होइन, अलिअलि देखेँ होला खै. अरूको कस्तो आइरहेछ गाइस? ए मैले के लेखिरहेको छु भन्दा होइन, द इन्टेन्सिटी अफ द रिजल्टेन्ट स्ट्रेस अन अ सर्टन प्लेन इज 60 न्युटन पर mm². टेन्साइल भनेर नि दिएको छ. टेन्साइल एन्ड इज इन्क्लाइन्ड एट होइन, इन्क्लाइन्ड एट एन्ड एक्जाममा सोधेको क्वेसन हो. एट एन एङ्गल अफ 30 डिग्री टु द normal of the plane. यस्तो भनेको छ है. द स्ट्रेस on the plane right angle to this plane. अघि जुन प्लेनको कुरा आएर छ त्यसको राइट एङ्गलकोमा चाहिँ कस्तो छ अरे भन्दाखेरि has a normal tensile component intensity of 40 Newton per mm². यस्तो छ रे. भनेपछि फाइन्ड, अब के कुरा पत्ता लगाएको छ भन्दाखेरि 1 नम्बरमा ए नम्बरमा द रिजल्टेन्ट स्ट्रेस इन द सेकेन्ड प्लेट भनेको छ है. सेकेन्ड प्लेन यो नर्मलको हो, त्यसको राइट एङ्गलको प्लेनमा निकाल भनेको छ. अर्को रियाक्सन होइन. अनि अर्को द प्रिन्सिपल. सबै फर्मुला हाल्ने मात्रै हुन्छ क्या यसको. The principal plane and principal stress. The principal plane and principal stress. अर्को भनेको the plane of maximum shear and its intensity. Maximum shear कहाँनिर आउँछ अरे and its intensity. यो 070 चरित्रमा सोधेको क्वेसन हो है. अब यहाँनिर केही पनि छैन, हामीले खालि फोर्सेसहरूलाई आइडेन्टिफाई मात्रै गर्न अलिकति इस्यु हुने हो. इस्यु पनि हुँदैन भन्नु नै पर्दा, यो जसले पनि गर्न सक्छ है. डायग्राम कस्तो छ भन्दा 3 नम्बरमा के लेख्नु हो म्याम? द प्लेन अफ म्याक्सिमम शियर एन्ड इट्स इन्टेन्सिटी. के भइरहेछ एउटा भाइको? यस्तो छ है. यस्तो धुलो उड्ने रहेछ क्या यसको. के हो यस्तो भयो होइन. अब क्वेसनले के भनेको छ भन्दाखेरि होइन, 60 न्युटन पर mm² टेन्साइल छ अरे. अनि इन्क्लाइन्ड एट एन एङ्गल अफ 30 डिग्री टु द नर्मल अफ द प्लेन भनेको छैन. सपोज यो प्लेन हो भने यसको नर्मलसँग होइन कुनै पनि प्लेन छ भने
त्यो प्लेन चाहिँ 30 डिग्री इन्क्लाइन यस्तो फिगर दिएको छ है 30 डिग्री छ यो 60 न्युटन पर एमएम स्क्वायर छ अरे अनि अर्को चाहिँ ठ्याक्कै 40 न्युटन पर एमएम स्क्वायर देखाएको छ है कुनै पनि प्लेन हो भने त्यसको नर्मल भनेर के बुझिन्छ परपेन्डिकुलर बुझिन्छ है परपेन्डिकुलरसँग 30 डिग्री बनाएको छ एउटा भयो यो दुईटा फोर्सेस देखाएको छ अब हामीले यहाँनिर के खोज्नु छ भन्दाखेरि गिभन कुराहरू यति हो प्लेन बनाउन मिल्छ होला नि त हैन र मिल्छ केही फरक पर्दैन जुन बनाए नि खाली मैले अब यहाँनिर यो गर्नुको नि एउटा रिजन छ रोक है अब यो 60 न्युटन पर एमएम स्क्वायरको कस 30 लगाउ त कति भ्यालु आउँछ क्वेसनमा यस्तो दिएको छ कि छैन त्यो मलाई थाहा छैन है मैले अब बुकमा दिएकोमा त यस्तै देखाउँछ होइन क्वेसनमा ठ्याक्कै यही छ कि छैन यो यति चाहिँ छ यो दिएको छ कि छैन चाहिँ थाहा छैन यदि यही दिएको छ भने यही मान्नु पर्यो यदि यो दिएको छैन भने तिमीले यसलाई यतातिर मान्नु पनि पाउँछौ होइन यतातिर मान्यो भने तिम्रो फोर्स कस्तो हुने भयो नर्मल यतातिर जाने भयो तिमीले यसरी यसरी 60 वाला फोर्स लाउनुपर्छ अनि त्यसलाई रिजर्भ गर्नुपर्छ है तर अब मेरो पोइन्ट चाहिँ के भन्दा 60 cos 30 लाउँदा यहाँ कति आउँछ 60 cos 30 डिग्री इज इक्वल टु 51.26 न्युटन पर एमएम स्क्वायर आउँछ है अहिलेसम्म तिमीले जति पनि सल्भ गरिरहेको छौ त्यसमा फर्मुलाहरूमा पनि हेर्दाखेरि होइन युजुअली सिग्मा एक्सलाई ग्रेटर दिएको छ है सिग्मा भन्दा सिग्मा वाई भन्दा सिग्मा एक्सलाई ग्रेटर दिएको हुन्छ अनि तिमीलाई यसरी गर्दाखेरि अब तिमीले यहाँनिर फर्दर अब क्वेसन त जम्मै यति दिएको छ मोर सर्कल बनायो भने तिमीलाई कुनै कन्फ्युजन रहँदैन क्या तर यदि तिम्रो अब यहाँ सिग्मा एक्स लेस देन सिग्मा वाई आयो भने मोर सर्कल बनाउँदाखेरि त्यहाँ बेग्लै टाउको दुख्छ होइन त्यही भएर युजुअली यस्तै हेरेको राम्रो है सिग्मा एक्स इज ग्रेटर देन सिग्मा वाई भएको केसेसहरू देख्न साथै यो च्याप्टरबाट सिग्मा एक्स इज ग्रेटर देन सिग्मा वाई वाला न्युमेरिकल आयो भने अथवा कुनै पनि थ्योरी आओस् कन्सिडर योरसेल्फ लकी सिग्मा वाई इज ग्रेटर देन सिग्मा एक्सको कन्डिसनको लागि मोर सर्कल हेरौँला हेर्न चाहिँ है पहिला यति हेरौँ मैले के भन्नु खोज्दा चाहिँ के धेरै कुरा भन्छु है अनि झुकिन्छ कि क्या 30 न्युटन पर एमएम स्क्वायर छ यहाँनिर भनेपछि कस्तो कस्तो फोर्सेस एक्ट गरेको रहेछ यो प्लेनमा यो प्लेनको कुनै पनि स्ट्रेस एलिमेन्टलाई हेर्ने हो भने स्ट्रेस एलिमेन्ट भनेको थाहा छैन है कुनै पनि सानो पार्टलाई हेरेको त्यहाँनिर चाहिँ एक्सटर्नल आउन सक्ने सेयरहरू सबै थोक लागेको हुन्छ यस्तो एलिमेन्ट हेरेको है हेर्ने हो भने कस्तो हुन्छ होला नर्मल र शियर दुईटै लागेको छ नर्मल र शियर दुईटै लागेको हुन्छ यहाँनिर के लाग्ने भयो शियर लागेको छ 30 न्युटन पर एमएम स्क्वायर यो भनेको अटोमेटिक यहाँ पनि राख्न पाइन्छ होइन अनि यहाँ 40 न्युटन पर एमएम स्क्वायर यो शियरले काम गर्ने यसरी नै हो त्यस भनिसकेपछि यहाँनिर 51.26 न्युटन पर एमएम स्क्वायर भन्छ हाम्रो शियर भ्यालु त एउटै मात्रै हुन्छ है त्यो डिएक्सले फरक पार्छ र त्यो पार्दैन त्यो हिजो मैले गराएको थिएँ त यो भन्नु नै यसले दिने इफेक्ट भन्नु नै यसले दिने इफेक्टलाई यतातिर घुमायो भने सेम भयो तर हाम्रो माइनस भ्यालु आएको छ त्यही भएर यो यतातिर चाहिँ यो दुईटा इक्विभ्यालेन्ट सिस्टम बनाउनु मिल्छ भनेको थिएँ है त्यो इक्वलै हुन्छ नि जस्तो ल अब हेर है अब कस्तो हुन्छ भने सबसे फर्स्टमा तिमीलाई रिजल्टेन्ट निकाल भनेको छ कहाँनिरको रिजल्टेन्ट निकाल भनेको छ भन्दाखेरि सेकेन्ड प्लेनको निकाल भनेको छ भनेपछि यो हाम्रो सेकेन्ड प्लेन हो यसको रिजल्टेन्टको लागि हामीसँग फोर्सेस के छ एउटा शियर फोर्स छ 30 न्युटन पर एमएम स्क्वायर अर्को 40 न्युटन पर एमएम स्क्वायर छ है भनेपछि सकिन्छ सल्युसन लेख पहिला सुरु है त्यसपछि पहिला सुरु डायग्राम बनाए है the equivalent stress system is गर्ने हैन अनि यो फिगर बनायो अब हाम्रो के खोज भनेको छ सबसे फर्स्टमा ए नम्बरमा रिजल्टेन्ट स्ट्रेस इन सेकेन्ड प्लेन भनेको छ यसलाई मैले सिग्मा आर भने हैन नाम दिए √40 स्क्वायर प्लस 30 स्क्वायर यसमा केही पनि नयाँ कुरा गरेको छैन त्यो भनेको 50 आयो 43 ल स्क्वायर भयो हैन त्यसपछि tan थीटा इज इक्वल टु 30/40 यो गर्न साथ के भयो p/b भनिसकेपछि यसले भर्टिकलसँग बनाएको थीटा एंगल निकालिरहेको छु है इज इक्वल टु
which implies theta is equal to 36.87 त्यो degree. अन्त 30 स्क्वायर प्लस 40 स्क्वायर चाहिँ कसरी भयो यहाँनिर एउटा कुनै पोइन्टमा शियर फोर्स दिनु भनेको त्यसले त्यो कुनै पनि त्यहाँभित्रको स्ट्रेस एलिमेन्टमा यस्तो खाले शियर दिन्छ भनेर बुझ्नुपर्छ के बुझ्यौ भनिसकेपछि यो 30 न्युटन पर एमएम स्क्वायर भनेको यो लाग्दाखेरि यसले यतापट्टि स्ट्रेस दिन्छ 30 न्युटन पर एमएम स्क्वायर शियर स्ट्रेस फोर्सेस त्यही भएर अनि बुझ्यौ नि है यो सिस्टमको निकाल्नु पर्यो क्या यहाँ 30 छ हैन यो यतापट्टि 30 गएको छ यतापट्टि 40 गएको छ भनेपछि हाम्रो रिजल्टेन्ट यति आयो 36.87 विथ भर्टिकल गर्नलाई मैले यो 30 लाई माथिपट्टि राखेको छु अनि त्यो हामीले त्यो शियर स्ट्रेस चाहिँ दुवै जोड्नु पर्यो नि त्यसमा चाहिँ शियर र पर्दैन। नर्मल 40 त नर्मल हो नि त हैन र हजुर 40 त नर्मल टु द प्लेन हो त हैन र हो 40 नर्मल टु द प्लेन हो नि अनि अब 30 त शियर भयो नि त अनि रिजल्टेन्ट रिजल्टमा दुईजनालाई जोडेको हो रिजल्टेन्ट भनेको दुईटा फोर्सेसको रिजल्टेन्ट भाइले बिर्सेछ दुईटा फोर्सेसको रिजल्टेन्ट यतातिर F1 छ यतातिर F2 छ भने कसरी निकाल्थ्यो हामीले F1 प्लस F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2F1 F2 cos थीटा लाउँथ्यौ नि हामीले भेक्टरको रिजल्टेन्ट के भेक्टरको रिजल्टेन्ट निकाल्न बिर्सेको के हो अनि यो हुन्थ्यो अब यहाँनिर दुईटा बिच 90 डिग्री भइसक्यो cos 90 = 0 हुने भयो त्यही भएर F1 स्क्वायर प्लस F2 स्क्वायर त्यही भएर रिजल्टेन्ट के हुन्छ भन्दाखेरि यति हुन्छ म्याग्निट्युड मात्रै हो अझ r भने सिग्मा r भनेको छु मैले दुईटा कुरा परपेन्डिकुलर छ भेक्टर हो भने त्यसको रिजल्टेन्ट कसरी निक्लिन्छ अरे x कम्पोनेन्ट र y कम्पोनेन्टको स्क्वायर गरेर x डिरेक्सन र y डिरेक्सनको अनि त्यो एंगल चाहिँ कुन एंगल हो नि एंगल अब कुन एंगल हो मलाई भन त तिमी ल मैले यहाँ 30 यहाँ 40 बनाए यहाँ 30 यहाँ 40 को ट्रायंगल बनाए अब मैले यहाँनिर tan थीटा = 30/40 राख्नुको अर्थ कहाँनिरको एंगल हो भन त अहिले मैले कस्तो हैन किनभने p/p भयो नि हैन बेस बनाउनको लागि बेसको उतापट्टि एंगल हुनुपर्छ यहाँनिर एंगल हुने रहेछ यो p भइहाल्यो त्यही भएर भर्टिकल सँगको एंगल रहेछ यसरी बनाए नि भयो अथवा यसरी सोच्ने हो भने यो पनि ट्रु हुने भयो यो अहिले बेस भयो यो अहिले भर्टिकल सँगै किन बनाएको होरिजन्टलको एंगल निकाल्न नि मिल्छ मज्जाले मिल्छ एंगल ननिकाले पनि मिल्छ त्यहाँ क्वेशनमा निकाल भनेको छ र रिजल्टेन्ट स्ट्रेस भनेको छ युजुअली अब फोर्सेसको रिजल्टेन्ट अब हुन त यो स्ट्रेस हो है स्ट्रेसको रिजल्टेन्ट पनि दिए एंगल दिएको राम्रो नदिए नि केही हुँदैन यतिसम्म हो खास गर्नुपर्ने सिग्मा r है त अब इक्विभ्यालेन्ट अब बी नम्बर हेरौँ बी नम्बरमा के सोधेको छ हामीलाई प्रिन्सिपल स्ट्रेस एन्ड स्ट्रेन यो त निकाल्न सकिन्छ होला यो निकाल्नलाई सकिँदैन भन्छ यो भाइ अल्छी भाइ के गर्न खोज्छ म्यामले गरायो भने सार्ने हो नभए नगर्ने हो सिग्मा x = हामीसँग कति छ 51.26 न्युटन पर एमएम स्क्वायर छ है सिग्मा y = 40 न्युटन पर एमएम स्क्वायर टाउ xy भने नि yx भने नि एउटै हो 30 न्युटन पर एमएम स्क्वायर छ अब फर्मुला हाल ल सर्लकको फर्मुला हाल ट्याक्कै आउँछ हाम्रो सो प्रिन्सिपल स्ट्रेस एन्ड स्ट्रेन निकाल्नको लागि सिग्मा 1, 2 के छ फर्मुला सिग्मा x + सिग्मा y/2 प्लस माइनस रुट अन्डर सिग्मा x माइनस प्लस प्लस छ कि माइनस छ सिग्मा x माइनस सिग्मा y/2 को होल स्क्वायर प्लस टाउ xy को होल स्क्वायर यस्तो हुने रहेछ यहाँनिर फर्मुला हाल अब 51.26 प्लस 40/2 प्लस माइनस रुट अन्डर 51.46 माइनस 40/2 को होल स्क्वायर प्लस 30 को स्क्वायर यसलाई मैले सल्भ गर्दाखेरि मेरो दुईटा भ्यालु कस्तो आउँछ भन्दाखेरि 76.57 न्युटन पर एमएम स्क्वायर एन्ड 15.39 न्युटन पर एमएम स्क्वायर आउने रहेछ अब के गर्नु पर्यो म्याक्सिमम प्रिन्सिपल भनेको त 76 हो 76 हुनु भयो अब हेरे यहाँ सिग्मा y नेगेटिभ हुन सक्छ कि सक्दैन हुन सक्छ होला कम्प्रेसन भएको केसमा हो सिग्मा x को भ्यालु अब हेरे दुईटै अलि टेन्साइल छ यो एलिमेन्टमा टेन्साइल लागेको छ यो एलिमेन्टमा कम्प्रेसन लागेको छ त्यही भएर यो पोजिटिभै हुने भयो
भनेपछि सिग्मा एक्स सिग्मा वाइ तिम्रो कम्प्रेसनमा हुँदाखेरि तिमीले सधैँभरि यहाँनिरको प्लस भ्यालुले बिगर भ्यालु दिन्छ भनेर भन्न मिल्दैन क्या। त्यही भएर हेर यहाँ यो टर्म त सेम टु सेम हुने भयो दुइटैको लागि है। यहाँ प्लस माइनस जे भए पनि यो टर्म सेम हुने। क्वेशनमा त यस्तो भनेर राइट एंगल मात्रै भनेको छ टेन्साइल र त्यो कम्प्रेसन भनेको छ नि कसरी त्यो 40 चाहिँ अब हामीले त्यो टेन्साइल लिन्छ। खै त्यसो भए क्वेसन फिगरमै दिया होला। त्यसो भए एक्जाममा फिगर दिया होला क्या। ए ओके मलाई थाहा नै भएन क्या फिगर दियो कि दिएन भन्ने कुरा थाहा भएन हैन। त्यही त 40 त भन्न सकिँदैन नभए अर्को 60 चाहिँ टेन्साइलै भनेर दिएको छ है। मैले के भन्दै थिएँ भन्दा यहाँ प्लस माइनस छ यो टर्मिनोलोजी सपोज यसले सधैँभरि के भ्यालु दियो होला अरे। यहाँनिर अब प्लस हुँदाखेरि सिग्मा 1 क्यालकुलेट गर्दा नि के भ्यालु दिन्छ सिग्मा 2 क्यालकुलेट गर्दा नि के नै भ्यालु दिन्छ यतिले हैन। अब यहाँनिर चाहिँ चेन्ज आउँछ के कि तिमीले सिग्मा 1 लाई सधैँभरि म्याक्सिमम भ्यालु सिग्मा 1 हो भनेर तिमीले यसलाई प्लस भ्यालु लिएर क्यालकुलेट गर्यो भने तिम्रो सिग्मा वाइ नेगेटिभ हुँदाखेरि त सानो भ्यालु आइदिन्छ कि सिग्मामा। त्यही भएर यो प्लस माइनस कुन चाहिँ कुन हो भनेर चाहिँ छुटाउने नगर है। भन्नाले सिग्मा म्याक्सको फर्मुला सिधै तिमीहरूले सिग्मा एक्स प्लस सिग्मा वाइ बाई 2 प्लस राखेर नगर भन्न खोजेको क्या। सधैँभरि निकालेपछि जुन हाईएस्ट भ्यालु हुन्छ त्यसलाई चाहिँ सिग्मा म्याक्स बरु त्यो गर्न पाइयो हैन। अहिले चाहिँ यतिकै क्यालकुलेट गरेर भन्न खोजे। फेरि कसैले सिग्मा म्याक्स भनेर फर्स्टमै यो भ्यालु हाल्ला अनि थोरै निस्केला अनि फेरि अब एक्जामको हतारमा त्यो सोच्दा नि नसोचिकन निस्केला अनि त्यहाँ फेरि अर्को आपत यति हुने रहेछ हैन। अब ओरिएन्टेसन हेरौँ फर्मुला हाल्ने हो के यो ओरिएन्टेसन अफ प्रिन्सिपल प्लेन्स कस्तो हुने रहेछ tan 2 थीटा p इज इक्वल टु कस्तो छ फर्मुला हामीसँग टाउ एक्स भयो होला है अपन सिग्मा एक्स माइनस सिग्मा वाइ बाई 2 नि गर। यो गर्दाखेरि मेरो भ्यालु आउँछ 5.031 है ए 13 आउने रहेछ। Therefore theta p is equal to एउटा आयो 39.53 डिग्री आयो। यो के हुने रहेछ अब लास्टमा के लेख्नु पर्यो ओरिएन्टेसन। Therefore orientation of major principal plane theta p1 भनौँ is equal to 39.53 डिग्री हुने रहेछ। भनेपछि माइनर ओरिएन्टेसन अफ माइनर प्रिन्सिपल प्लेन थीटा p2 कता हुने रहेछ यसमा 90 डिग्री जोडिदिने कति आउँछ भन्दाखेरि 129.363 डिग्री आयो। यस्तो हुने भयो 363 चाहिँ कसरी आउँछ 39.53 मा 0.53 मा 90 त जोड्नु भएको छ नि 53 नै आउँछ 53 हैन 363 रहेछ क्या। ल है यस्तो हुने रहेछ त्यही त ल। अनि त्यसपछि अब अर्को सीमा के खोज भन्छ टाउ म्याक्स खोज भनेको छ। टाउ म्याक्सको लागि तिमी अब त्यो कम्प्लिकेटेड फर्मुला हालेर बस्छौ त रुट अन्डरवाला हाल्दैनौ सिधै सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 इज इक्वल टु 30.59 न्युटन पर एमएम स्क्वायर है यति आयो। एकचोटि म्याम फेरि भन् हजुर के फेरि भन्नु भाइ यहाँसम्म बुझ्यो है। सिग्मा 1 राख्ने नियम आउँछ त्यो हो नि त समस्या। टाउ म्याक्सको भ्यालु अघि हेर त मैले त्यहाँनिर अलिकति पाना पल्टाएर थ्योरी पार्टमा हेरेर एकचोटि सबसे लास्टमा सिग्मा 1 को भ्यालु चाहिँ भनेको सिग्मा 1 को भ्यालु सिग्मा 1 भनेको सिग्मा म्याक्स क्या सिग्मा म्याक्स र सिग्मा मिन त्यो प्रिन्सिपल स्टेजबाट आएको थियो सिग्मा एक्स र सिग्मा वाइ भनेको गिभन भ्यालुहरूलाई भनेको हो। सिग्मा 1 र सिग्मा 2 भनेको प्रिन्सिपल स्ट्रेसेस प्रिन्सिपल के स्ट्रेस हो यो नर्मल स्ट्रेसेस हो है। सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 गर। अब सिग्मा 1 को भ्यालु आएको थियो हाम्रो 76.57 माइनस अर्को भाइले के सोध्दै थियो भाइ फेरि सोध्नु त के हैन म्याम सक्यो यस्तो
आउने रहेछ। अब यसको ओरिएन्टेसन हेर त, क्वेसनमा पनि के भनेको छ, म्याक्सिमम सियर मात्रै खोज भनेको छ है, म्याक्सिमम सियर एन्ड इट्स इन्टेन्सिटी खोज भनेको छ। त्यही भएर के गर्नु पर्यो, थीटा एस इज इक्वल टु थीटा पी प्लस 45 डिग्री हुनुभयो, थीटा पी 1 हालिदियो 39.53 प्लस 45 डिग्री इज इक्वल टु कति आयो, यति आउने रहेछ है। 39.53 नै लेख्नु भयो। मैले 363 लाई जहिले 53 देख्दो रहेछु, के भएको मलाई कमजोर भएछ यार। ए यहाँ लेखेर रहेछ नि त ल, यहाँबाट के बुझिन्छ त, यो न्युमेरिकलबाट के बुझियो त, केही न केही हो, फर्मुला हाल्न बुझ्यो। थीटा 1s मात्र निकाल्नु, थीटा दुईटा आउँछ होला नि त थीटा s पनि फेरि। थीटा दुईटा यस्तो हो, अब जुन पनि हुन सक्छ भनेर भन्नु खोजे हो त्यो। थीटा दुईटा आउँछ, थीटा p2 प्लस 45 पनि गर्नुपर्छ होला नि त अर्कोको लागि। गरे हुन्छ, थीटा s1 र थीटा s2। थीटा p2 भन्दा पनि अब यसमा 84.363 प्लस 90 डिग्री। रोको यहाँ म एउटा कुरा एकदमै धेरै उ भयो है, त्यो म पछि भन्छु है। मैले अहिले भने नि फेरि मेरो भिडियो एडिट गर्नुपर्छ, झ्या हुन्छ। यो लेख है, म आफै भन्छु है, तिमीहरूले अहिलेसम्म सोधेनौ होइन, पछि म आफै भन्छु। क्वेसन नम्बर 2 चाहिँ अब स्ट्रेस र स्ट्रेनलाई रिलेट गरिएको छ। यो च्याप्टर भनेको स्ट्रेस स्ट्रेनलाई पनि हेर्ने हो, म्याक्सिमम स्ट्रेन कसरी निकाल्ने भन्ने कुरा। हामीलाई म्याक्सिमम स्ट्रेस थाहा छ भने म्याक्सिमम स्ट्रेन निकाल्न मिल्ला कि नमिल्ला भन त मलाई, मिल्ला नि। जस्तै कि जुन प्लेनमा म्याक्सिमम स्ट्रेस र मिनिमम स्ट्रेस हुन्छ होइन, त्यसको परपेन्डिकुलरमा मिनिमम स्ट्रेस भयो नि होइन, त्यसपछि हामीलाई अरू स्ट्रेससँग अहिले सरकार भएन। यो प्लेनमा हेरौँ, यो प्लेनमा म्याक्सिमम स्ट्रेस सिग्मा म्याक्स निस्क्यो, अर्को प्लेनतिर म्याक्सिमम सिग्मा मिन आयो। यो भनेको आखिरमा यिनीहरू नै रिजल्भ गरेर निकालेको हो नि त होइन। अब हामी ई म्याक्स के निकाल्न खोज्दैछु, ई म्याक्स र ई मिन निकाल्न खोज्दैछु। ई भनेको के हो र, स्ट्रेन है। स्ट्रेन म्याक्सिमम र मिनिमम निकाल्न खोज्दैछु भने के हुने भयो फर्मुला स्ट्रेन म्याक्सिममको लागि, सिग्मा म्याक्स अपन ई, अनि के छ यहाँ प्लस छ कि माइनस छ, माइनस न्यू सिग्मा मिन अपन ई हुने भयो। बुझिन्छ यो? बुझिन्न त, किन बुझिन्न? के EX इज इक्वल टु ल म भन्छु, EX इज इक्वल टु फर्मुला हुन त सिग्मा एक्स बाई ई माइनस न्यू सिग्मा वाई प्लस सिग्मा जेड बाई ई गरेको थियो है। के हो फेरि? पोइजन्स रेसियो भाइ। तिमीलाई म यस्तो गाली गर्छु है, यो को हो यो बोल्ने भाइ? होइन कि म यस्तो हुन्छ कि यो सियर स्ट्रेस नर्मल स्ट्रेस पढ्दाखेरि अगाडिको स्ट्रेनको सबै बिर्सिसक्यो क्या। अब पढ्नु पर्यो नि त, घरमा गएर पढ्दैन आजकल होइन, उस कि अहिले गेम चलिरहेको छ, त्यसैले गेममा अलि धेरै फोकस छ कि मेरो पढाइभन्दा। ल ठिक छ। यो भनेको पोइजन्स रेसियो है। यो रिलेसन याद छ नि, मैले तिमीलाई यो रिलेसन लेखाउन साथ यति धेरैचोटि रट भनेको थिएँ। किन भन्दाखेरि यो रिलेसन धेरै पछिसम्म गएर पनि काम लाग्ने रिलेसन हो। अनि कहिलेकाहीँ सरहरूले डाइरेक्टली लेखिदिँदाखेरि ला कहाँबाट आयो, मलाई पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ डाइरेक्टली लेख्दा ला कहाँबाट आयो भने फेरि स्ट्रेन्थ अफ मटेरियल यताउता फेरि याद गर भनेको थिएँ है। यो रिलेसनमा हेर त यहाँ के छ भन्दाखेरि एउटा एक्सिसको अबाउटमा, त्यो जुन एक्सिसको अबाउटमा स्ट्रेन्थ निकाल्दैछौँ त्यो एक्सिसको अबाउटमा रिलेसन यस्तो हुन्छ, यो त थाहा छँदैछ, सिग्मा इज इक्वल टु ई इन्टु ई, यो त डाइरेक्ट रिलेसन हो। अरू कुनै एक्सिस त्यसको परपेन्डिकुलर एक्सिसको अबाउटमा स्ट्रेस छ भने तिनीहरूको कारणले पनि के हुन्छ, जस्तै कि एक्स एक्सिसको अबाउटमा फोर्स लाग्यो, वाइ एक्सिसको पनि अबाउटमा फोर्स लागिरहेको छ अरे। अब एक्स एक्सिसको अबाउटमा फोर्स लाग्दाखेरि वाइ र जेड डिरेक्सनमा के हुन्छ भन त, सर्टन डाइमेन्सनमा चेन्ज आउँछ हो किन, जस्तै कि लेन्थ बढ्दा डायमिटर चेन्ज होला, त्यस्तै गरी डायमिटरतिर बढाउँदा लेन्थ चेन्ज हुन्छ नि त। त्यही भएर हामीले टोटल चेन्ज इन लेन्थ खोज्दैछौँ भने डायमिटरतिर आउने स्ट्रेसले त्यो लेन्थलाई असर गर्छ नि त, नेगेटिभली असर गर्ने भयो। त्यही भएर यो रिलेसनलाई युज गर्न मिल्छ यसमा पनि भन्नाले यो रिलेसनलाई युज गर्न के सिम्पली हुनुपर्ने कुरा के हो भन्दाखेरि सिग्मा एक्स र सिग्मा वाई जुन छ नि, यसको ठाउँमा हामीले के राख्नु पाइयो,
यो म्याक्सिमम राख्नु पायो ई म्याक्स निकाल्दै हो भने र यहाँ मिनिमम राख्नु पर्यो र मिनिमम निकाल्दै भने ई मिन राख्नु पर्यो यहाँ ई मिन राख्नु पर्यो सिग्मा मिन राख्नु पर्यो र यहाँनिर पनि सिग्मा म्याक्स राख्नु पर्यो यस्तो हुने रहेछ रिलेसन फेरि भेटेँ है जोस् बुझ्यो होला फेरि भन्छु म है कस्तो भन्दाखेरि हामीले EX र EY र EZ निकाल्दाखेरि परपेन्डिकुलर फोर्सेसहरूलाई हेरेको थियौँ अब अहिले मैले E1 र E2 भने मैले सिग्मा 1 लाई सिग्मा म्याक्स हो सिग्मा 2 भनेको सिग्मा मिन हो है भनेपछि E1 र E2 निकाल्दैछु भनेदेखिबाट E1 कुन डिरेक्सनमा आउने भयो जतातिर म्याक्सिमम स्ट्रेस लागेको छ त्यतैतिर म्याक्सिमम स्ट्रेन आउने भयो हो कि न त्यही भएर सिग्मा 1 ले डाइरेक्टली के दिन्छ E1 लाई अफेक्ट गर्छ माइनस न्यू त्यसपछि सिग्मा 2 अब यहाँनिर अर्को जेड डिरेक्सनतिर हामीलाई सरकार छैन बाई ई हुने भयो अब मलाई कसैले भन्ला यो प्लेनमा यो प्लेन त हामीले त सिग्मा एक्स र सिग्मा वाई राखेर निकालेको थियो नि यो फर्मुला यो भनेको त भर्टिकल र हरिजन्टलको केस हो भन्ला है हो यो भर्टिकल र हरिजन्टलको केस हो तर यो दुईटा प्लेन यदि परपेन्डिकुलर छ भने यो फर्मुला सधैँ भ्यालिड हुन्छ दुईटा प्लेन चाहिँ परपेन्डिकुलर हुनु पर्यो सिग्मा 1 भएको प्लेन थीटा p1 र सिग्मा 2 भएको प्लेन थीटा p2 दुईटा परपेन्डिकुलर छ कि छैन एकअर्कासँग छ नि त त्यही भएर यो रिलेसन भ्यालिड हुने भयो यो रिलेसन भ्यालिड हुने भयो अब यसमा अरू जस्तै कि एक्सटर्नल फोर्सेसहरू यहाँनिर सिग्मा एक्स लागेको छ यहाँनिर सिग्मा एक्स होइन यहाँनिर सिग्मा वाई लागेको छ हामीले सिग्मा 1 र सिग्मा 2 चाहिँ कुनै यस्तो प्लेनमा सिग्मा 1 र सिग्मा 2 चाहिँ म्याक्सिमम आयो अरे इक्जाम्पलको लागि यो यस्तै हुनुपर्छ भन्ने जरुरी छैन ल यस्तो छ अरे यो प्लेनमा सिग्मा म्याक्स र सिग्मा अनि यसको परपेन्डिकुलरतिर सिग्मा 2 आयो अरे यतातिर सिग्मा 1 आयो अरे भने अब हामीले यो स्ट्रेसलाई पनि लिइराख्नुपर्छ त सिग्मा 1 र सिग्मा 2 लिइसकेपछि यहाँ फेरि प्लस अथवा माइनस गरेर न्यूतिर फेरि यो स्ट्रेस र यो स्ट्रेसलाई नि हेरिराख्नुपर्छ अब पर्छ कि पर्दैन यो स्ट्रेसलाई हेर्नुपर्छ कि पर्दैन यो रिलेसन लेख्दा भन न यस्तो सिम्पल कुरा सोधिरहेको छु गेस त गर पर्छ भन्दै नि भयो पर्दैन भन्दै नि भयो क्या कति सजिलो छ भन त पर्छ कि पर्दैन पर्दैन होला म्याम किन किन भन्दियौ त भाइ अयो यार अप्सन दे हैन म्याम कस्तो किन पर्दैन किन भन्दाखेरि यिनीहरूलाई रिजल्भ गरेरै सिग्मा 1 र सिग्मा 2 निकाले हैन हामीले सिग्मा थीटा भन्ने कुरा नै रिजल्भ गरेर त्यही फोर्सेसहरूलाई रिजल्भ गरेर निकालेको रिजल्भ गरिसकेपछि यो फोर्सेसहरूलाई राखिराख्नु परेन भन्नाले एफ कस थीटा र एफ साइन थीटा राखिसकेपछि फेरि तिमीले एफ ले मोमेन्ट निकालेर बस्छौ त निकाल्दैनौ नि हैन त्यस्तै हो क्या फाइनलमा यस्तो आउने रहेछ E1 को लागि रिलेसन हैन अनि E2 भनेको कति हुने रहेछ यो भनेको E max हो है यो नि लेख बरु यसो E max = E1 = यस्तो हुने रहेछ र E min = E2 = sigma 2/E minus nu by E sigma 1 हुने रहेछ यो लेख कपीमा त यति धेरै मिस्टेक लेखेको छु मैले ल अनि अब यति गरिसकेपछि अब मलाई भन यो एउटा रिलेसन हुने रहेछ स्ट्रेनको लागि है 1 नम्बर लेख अब म अर्को रिलेसन लेख्दै छु है अर्को रिलेसन है पर्छ है यो लेख्दै गरौँ न अर्को रिलेसन प्रिन्सिपल स्ट्रेनको फर्मुला के थियो sigma 1, 2 = के थियो फर्मुला sigma x plus sigma y by 2 plus minus root under sigma x minus sigma y by 2 को होल स्क्वायर हैन प्लस tau x y स्क्वायर थियो है अब यो रिलेसनलाई मैले यसरी लेख्न पाएँ E1, 2 अथवा E max / min कुन हो कुन पर्छ थाहा छैन है EX plus EY by 2 plus minus root under है EX minus EY by 2 को होल स्क्वायर प्लस 5XY को होल स्क्वायर यो लेख्न पाउँछु मैले पाउँछु कि पाउँदिन होला
पाइन्छ अरे है यो लेख्न पाइन्छ अरे है पाइन्छ होला म नि होला नि पाइन्छ पाइन्छ म आफै पनि स्योर भएन अहिले आएर जहिले तिमीहरूलाई पढाउन थालिसकेपछि म स्योर हुन्न घरमा एकदम स्योर भएर होइन प्रिपेयर गरेर आउँछु नि यहाँ आएपछि आफै कन्फ्युज हुन्छु के सोच्न थाल्दो रहेछु अब म यहाँ स्योरै भएन क्या मलाई पाइन्छ भनेर भन्ने मन लागेर अहिले लेखिरह है म भोलि आएर हेरेर भन्छु मलाई यहाँ सानो कन्फ्युजन के भन्दाखेरि यो टर्मलाई डाइरेक्टली लेख्दाखेरि अहिले त हामीले यहाँनिर ल यो त सबै मिल्ला होइन तर यसलाई त जी चाहिन्छ नि त यो टर्मिनोलोजीलाई त जी चाहिन्छ है कतिको भ्यालिड हुन्छ स्ट्रेस र स्ट्रेनको रिलेसन त ले दिन्छ होइन अब एफ प्रोपोर्सनल पी इज इक्वल टु ई इन्टु ई हुन्छ यहाँनिर तर टाउ इज इक्वल टु फाइ इन्टु जी हुन्छ नि त अनि खै अब कतिको लेख्न पाइन्छ यहाँ आएपछि यस्तो कुराहरू याद हुन्छ कि कस्तो ल है त्यो यति लेखिरह है न्युमेरिकलले सल्भ गरेको छ यसरी यो फर्मुला लगाएर होइन कतिको मिल्छ कि मिल्दैन हेर्नुपर्छ तर है त यो भयो अहिलेको न्युमेरिकलमा चाहिँ म अघिको जुन थियो नि E1 र E2 वाला सिग्मावाला त्यो निकाल्दैछु है सिग्मा 1 र सिग्मा 2 निकाल्ने अनि E1 र E2 निकाल्ने वाला न्युमेरिकल गर्दैछु म सँगसँगै लेख यस्तो भएछ कहाँबाट पार लाग्छ ल अ सर्कल अफ डायमिटर 200 mm हैन is scribed on a mild steel plate before it is stressed. Stress हुनु अगाडि माइल्ड स्टिल प्लेटमा एउटा गोलो बनाएर त्यसपछि आफ्टर स्ट्रेसिङ स्ट्रेस गरिसकेपछि के भयो अरे द सर्कल डिफर्म टु एन्ड के भन्ने रहेछ अरे अब डिफर्म गरेर भन्दाखेरि एलिप्स अब हामीले के क्याल्कुलेट गर्नु भनेको छ क्याल्कुलेट द लेन्थ अफ मेजर एन्ड minor axis of the ellipse and also find the direction. यसमा दिएको छ न्यू इज इक्वल टु 0.25 त्यसपछि E इज इक्वल टु 210 गिगा न्युटन पर मिटर स्क्वायर गिभन छ अनि डायग्राम दिएको छ है यसलाई त गर्न सकिने भइहाल्यो पहिला प्रिन्सिपल स्ट्रेस खोज्ने त्यसपछि प्रिन्सिपल प्लेन खोज्ने मेजर प्रिन्सिपल प्लेनको अबाउटमा एक्सिसको के अरे एलिप्सको लामोवाला के भन्छ लामोवाला डाइमेन्सन पर्ने रहेछ माइनर प्रिन्सिपल प्लेनको अबाउटमा एलिप्सको छोटोवाला डाइमेन्सन पर्ने रहेछ यो अनि यो खोज्ने अब यी पनि खोजिसकेपछि यो डाइमेन्सन र यो डाइमेन्सन निस्किने भइहाल्यो डायमिटरमा कति चेन्ज भएको हो डी न्यू डायमिटरमा डी प्लस ई हुने भयो एउटा केसमा E1 अर्को केसमा डी न्यू भनेको यतातिरको लागि चाहिँ कति हुने भयो डी माइनस E2 क्वेशन पढ्दिन त एकचोटि त्यो एक्सिस अफ द के हो त्यो इलिप्स खै सेकेन्ड लास्ट लाइन minor axis of the ellipse and also find the direction. फिगर यस्तो छ है सर्कल यस्तो छ यो हाम्रो 200 mm को छ अरे है 200 mm भयो अनि फोर्सेसहरु कस्तो छ भन्दाखेरि पहिला यो सर्कल भयो अब फोर्सेस लाग्यो है 60 मेगा न्यूटन पर मिटर स्क्वायर नै हो मिटर स्क्वायर छ अनि शियर फोर्स छ यो डाइरेक्सनमा 20 मेगा न्यूटन पर मिटर स्क्वायर यतातिर यो फोर्सेसहरु दिएको छ यो अटोमेटिक बुझ्नु पर्यो सेम हो भनेर 15 mn पर मिटर स्क्वायर 15 हो यो 15 अब
अब त गर्न सकिन्छ, यो त गर्न सकिन्छ होला नि। स्ट्रेस आफै क्याल्कुलेट गर, म भट्टाभट्टी भ्यालु मात्र लेखिदिन्छु ल। सल्युसन हैन, सिग्मा एक्स भनेको हाम्रो 60 रहेछ मेगा न्युटन पर मिटर स्क्वायर। त्यसपछि सिग्मा वाई इज इक्वल टु 15 मेगा न्युटन पर मिटर स्क्वायर। टाउ इज इक्वल टु 20 मेगा न्युटन पर मिटर स्क्वायर रहेछ। अब एक्स वाई भने नि भयो नभने नि भयो, एउटै हो। अब यो भइसकेपछि हामीले पहिला सुरु क्याल्कुलेसन अफ प्रिन्सिपल स्ट्रेस गरौँ। क्याल्कुलेसन अफ प्रिन्सिपल स्ट्रेस स्ट्रेसेस हैन, सिग्मा 1 कमा 2 इज इक्वल टु सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस माइनस रुट अन्डर भ्यालु हाल। मेरो सिग्मा 1 र सिग्मा 2 कस्तो आउँछ भन्दाखेरि 67.6 मेगा न्युटन पर मिटर स्क्वायर एन्ड 7.4 पर मिटर स्क्वायर देखिरहेछ है। यो च्याप्टर नै अब दुईटादेखि एट म्याक्स अब आज र भोलि गरेर सिकिन्छ होला सायद। भोलि क्लास राख है सिआरले। यति आउने रहेछ डाइरेक्सन पनि दिइहालौँ अहिले। जतातिर प्रिन्सिपल स्ट्रेस त्यतैतिर प्रिन्सिपल स्ट्रेन डाइरेक्सन अफ। म्याम अर्को हप्ता क्लास आउँ न, यो हप्ता भन्दा नि कतिजना छ हो पब्जीमा खेल्ने? 8 जना छ। 8 जना हो। सिआरले त यो हप्ता राख्छु भन्दै थियो। अस्तिको हप्ता नि जम्मा एउटा क्लास भयो अनि होइन यो हप्ता भरि छ कि हाम्रो गेम भइरहेको छ। भर्खर 2टा गेम, 3टा गेम बाँकी छ। अस्ति नै पनि कहिले हो त्यो च्याप्टर 2 को न्युमेरिकल नदिनु म्याम, गेम हुँदैछ के भन्दै थियो। अहिले पनि फेरि गेम हुँदैछ भन्यो है। जहिले गेम दिनको 3टा भइरहेछ कि अहिले चाहिँ टुर्नामेन्ट। आम्मा के हो? पब्जी टुर्नामेन्ट हो? हजुर। क्या झापाइदिए। थीटा पी कति हुने रहेछ? 20.82 डिग्री आयो थीटा P1 एन्ड थीटा P2 कति आउने भयो? त्यसमा 90 जोडिदिउँ है। अब 90 जोड 110 यति आउने रहेछ। अब बल्ल फर्मुला लाउने हो। अब नाउ मेजर प्रिन्सिपल स्ट्रेन। E1 इज इक्वल टु, मैले फटाफट फर्मुला मात्र लेखाएर अनि भ्यालु लेखिदिन्छु है, आफै क्याल्कुलेट गर ल भ्याउनेले। थीटा P1 भने कति हो म्याम? 20.82 सिग्मा 1 बाई ई माइनस सिग्मा 2 म्यू बाई ई आउने रहेछ, म्यू बाई ई है। अनि यो भ्यालु मेरो आउँछ 0.0000313 आयो। यो क्याल्कुलेट गर्दा मैले के गर्छु भन्दाखेरि हेर है, मैले यहाँ क्याल्कुलेसन नै लेखिदिएँ। 67.6 माइनस 7.4 इन्टु 0. न्यू को भ्यालु कति छ? 25 है। 25 इन्टु 10⁶ सबैलाई स्ट्यान्डर्ड युनिटमा राखेँ है मैले। इन्टु 10⁶ अपन 2 इन्टु 210 इन्टु 10⁹ मा राखेँ। त्यो गर्दाखेरि यति आएको छ है। त्यसै गरी अर्को क्याल्कुलेट गर्छु। अब होइन, पहिला अलङ मेजर एक्सिस। इन्क्रिज इन डायमिटर कति हुने रहेछ त? पहिला यस्तो लेखौँ न, स्ट्रेन इज इक्वल टु के हो? E1 इज इक्वल टु चेन्ज इन डायमिटर अपन ओरिजिनल डायमिटर हो नि। चेन्ज इन डायमिटर भनेको इन्क्रिज हुने भयो, यो लेन्थ बढेको छ। मेजर प्रिन्सिपलमा स्ट्रेसै बढी भइसकेपछि स्ट्रेन पनि बढी हुने भयो। इन्क्रिज इन डायमिटर अथवा चेन्ज इन डायमिटर भने मैले यसलाई चेन्ज इन डाया अपन ओरिजिनल डाया यस्तो भयो। भनेपछि चेन्ज इन डायमिटर कति हुने रहेछ? अथवा इन्क्रिज इन डायमिटर इज इक्वल टु E1 इन्टु D हुने रहेछ। त्यो भनेको 0.000313 इन्टु डायमिटर 0.2 छ है, मिटरमा 0.2 हुने भयो।
6.26 into 10 to the power minus 5 मिटर आयो। यस्तो सानो भ्यालु आउँछ क्या। त्यसै लास्ट गरेर लाइन के लेख्या हो म्याम? हजुर लास्टको त्यो यो इन्क्रिज इन डायमिटर अपन ओरिजिनल डायमिटर क्या। यतापट्टिको अलङ मेजर एक्सिस E1 इज इक्वल टु फर्मुला लेखेको E1 स्ट्रेनको फर्मुला स्ट्रेन इज इक्वल टु चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ चेन्ज इन डायमिटर ओरिजिनल डाय। ल अब माइनर प्रिन्सिपल स्ट्रेन निकाल है। E2 सेम यस्तै फर्मुला हालेर E2 इज इक्वल टु सिग्मा 2 बाई E माइनस न्यू सिग्मा 1 बाई E हाल। भ्यालु आउँछ मेरो E2 को माइनसमा आउँछ 4.52 इन्टु 10 टु द पावर माइनस 5 कम्प्रेसिभ स्ट्रेस भएर अस्ति पनि मैले के गडबड गराएको थिएँ अरे एकतिरले त्यो भने पनि कम्प्रेसिभ स्ट्रेस भयो भने है। त्यसपछि अनि अर्को सेम यसलाई रिपिट गर्ने अब डिक्रिज इन डायमिटर लेखिसकेको छु त्यही भएर मैले यहाँ फेरि माइनस लेखिराख्नु परेर आफै बुझिहालिन्छ है। त्यो भनेको मेरो आउँछ 9.047 इन्टु 10 टु द पावर माइनस 6 मिटर आउँछ है। फाइनलमा के हुने भयो hence length of major axis of ellipse is equal to त्यो एक्सिस में चेंज भनेको कति हुने भयो ओरिजिनल डायमिटर प्लस इंक्रीज इन डायमिटर इज इक्वल टू यो आउँछ मेरो 200.063 mm आउँछ है। मिटरमा चाहिँ मैले mm मा कन्भर्ट गर्दै त्यसै गरी माइनर एक्सिस अफ इलिप्स को लेंथ पनि निकालो इज इक्वल टू d माइनस e1 हो यो e2 हो e2 इन्टु d यो गर्दाखेरि कति आउँछ e2 अलरेडी माइनसमा छ त्यही भएर मैले यहाँ अब त्यो फेरि अलरेडी माइनसमा भएको भ्यालु लेख्ने भयो यहाँ प्लस राख नभए माइनस राख है बुझेर यो आउँछ मेरो 199.99 mm यस्तो सानो चेन्ज आउँछ त्यही भएर न्युमेरिकल बनाउँछन् डायग्राम बनाएर देखाउनु पर्छ है युजुअली डायग्राम बनाएर देखाएको राम्रो हाम्रो पहिला सर्कल यस्तो छ मैले तिमीलाई अलरेडी भनेको थिएँ त्यो जुन थीटा आउँछ त्यो भनेको के आउँछ अरे कस्तो आउँछ अरे थीटा हामीले थीटा कस्तो लिएको छौँ रे भन त भर्टिकल सँगको एंगल लिएको छौँ भर्टिकलबाट कतातिर भन त मलाई भर्टिकलबाट कतातिर जाने भनेको थिएँ मैले एन्टी क्लकवाइज भर्टिकलबाट एन्टी क्लकवाइज दिएको एंगल हो थीटा है थीटा पी मा जे सुकै एंगलहरु आओस् त्यो सबै भर्टिकलबाट एन्टी क्लकवाइज दिएको एंगल हो भनेपछि यो भर्टिकल हो सेन्टर सेम रहने भयो इलिप्स हो सर्कल हो सेन्टर सेम हुन्छ भनेदेखिबाट हाम्रो एक्सिस पनि सेन्टरबाट पास हुने भयो यो सर्कल हो है अहिले अब मैले कति हाम्रो थीटा कति आछ थीटा पी भन्दाखेरि 20.82 भर्टिकलबाट यो भर्टिकल लाइनबाट 20.82 एन्टी क्लकवाइज जानु छ मलाई यसरी जान पाए म भनेपछि मैले अब मेरो मेजर प्रिन्सिपल एक्सिस यहाँ यस्तो हुने रहेछ ल यहाँ अब 20.82 डिग्री भयो मेरो इलिप्स यस्तो फर्म भयो होला अब यसको ठ्याक्कै परपेन्डिकुलरको एक्सिस चाहिँ माइनर प्रिन्सिपल एक्सिस भयो माइनर भयो यो मेजर भयो यहाँनिर आएको एउटा भयो भ्यालु अर्को यहाँनिर आएको भ्यालु यहाँनिर र यहाँनिर आएको भ्यालु यस्तो हुने रहेछ है फिगर वाइज एकैछिन ल
अब हामी मोर सर्कल पढ्छौँ है। यो च्याप्टरको सबैभन्दा लास्ट टपिक हो है, मोर सर्कल। भन्छ भोलि क्लास नराख्नु हो सिआर। 4वटा क्लास मिस भएकोमा जम्मा एउटा क्लास कभर भएको छ हाम्रो, बाँकी सबै बाँकी छ। 4.5 लेखो मोर सर्कल है, मोर सर्कल, सर्कल अफ स्ट्रेसेस, मोर सर्कल। अब यो कसरी यसलाई ग्राफिकली देखाउनु मिल्ला भन्ने कुरा बुकमा देखाएको रहेछ है। सिधै सर्कल बनाइदिने हुन्छ, म चाहिँ त्यसरी लेखाउँछु है। के हो यो भनेको, इट इज अ graphical method to find resultant stresses in an inclined plane. अब हामी हेर है सर्कलले कसरी जस्टिफाई गर्ने रहेछ भन्ने कुरा हेर्छौँ है। जस्तो खालेलाई पनि सर्कलले जस्टिफाई गर्ने रहेछ भन्ने कुरा हेर्छौँ। सिग्मा थीटा इक्वल्स कति छ हाम्रो, सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस माइनस होइन, सिग्मा थीटाको फर्मुला त्यो छैन है। सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 कस थीटा प्लस टाउ एक्स वाई साइन थीटा छ है। सिग्मा थीटाको फर्मुला म्याक्समिन केही पनि होइन, सिग्मा थीटाको फर्मुला यस्तो हुन्छ। त्यसै गरी हामीसँग के छ भन्दाखेरि अब यसलाई अझै सिम्प्लिफाई गरेर लेखौँ। वी हैव cos 2 थीटा होला, cos 2 थीटा त sin 2 थीटा हो, 2 थीटा हो। ल वी हैव लेखेँ है। अब यसलाई माइनस सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 यसलाई यता ल्याइदिए है, इज इक्वल टु कति हुने रहेछ, सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 cos 2 थीटा प्लस टाउ एक्स वाई साइन 2 थीटा इक्वेसन 1। त्यसै गरी एन्ड अर्को इक्वेसन के छ हामीसँग, टाउ थीटा इज इक्वल टु सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 साइन 2 थीटा माइनस टाउ एक्स वाई कस 2 थीटा इक्वेसन 2। यो दुटालाई स्क्वेयरिङ र एडिङ गरिदेऊ त, प्यारामेट्रिक फर्ममा छ के छन चाहिँ। इक्वेसन फर्स्ट र सेकेन्डलाई स्क्वेयरिङ र एडिङ गर है। टू को होल स्क्वायर प्लस टाउ थीटाको होल स्क्वायर इज इक्वल टु कस्तो हुने रहेछ, ओ माय गॉड, सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 कस स्क्वायर 2 थीटा प्लस 2 जाओगा मैं 2 सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 है ना, cos 2 थीटा इंटू टाउ एक्स वाई साइन 2 थीटा प्लस टाउ एक्स वाई को स्क्वायर साइन स्क्वायर 2 थीटा है ना। त्यसपछि फेरि प्लस टाउ एक्स वाई को कम्पोनेन्ट्सहरूलाई स्क्वायर गरेर लेखौँ। सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर साइन स्क्वायर 2 थीटा प्लस टाउ एक्स वाई को स्क्वायर कस स्क्वायर 2 थीटा माइनस 2 सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 टाउ एक्स वाई साइन 2 थीटा इंटू कस 2 थीटा। यो कम्पोनेन्ट र यो कम्पोनेन्ट काट्यो, यो प्लस छ यहाँनिर है। अब यो कम्पोनेन्ट कस स्क्वायर थीटा यहाँ साइन स्क्वायर थीटा छ 1 हुने भयो। त्यसै गरी यहाँ साइन यहाँ कस 1 हुने भयो। हुन्छ सिग्मा, अब यो गर्नुभन्दा पहिला सुरु लेट सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 लाई मैले के भने, यो एभरेज देखिन्छ नि हेर्दा, सिग्मा एबिजी भने दुटा कम्पोनेन्टलाई सम गरेर डिभाइड बाई 2 गरेर नि एभरेज निकाले जस्तो। यसलाई मैले एभरेज भनेर भनिदिएँ, मलाई लेख्नलाई सजिलो होस् भनेर है। भनेपछि के लेख्न पाएँ मैले यहाँ भन्दाखेरि सिग्मा थीटा माइनस सिग्मा एभरेज को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर टाउ थीटा को होल स्क्वायर इज इक्वल टु कति हुने रहेछ भन्दा सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा 1 त्यसै गरी टाउ एक्स वाई को होल स्क्वायर।
अब यो भनेको के हो भन त मलाई रिजल्टेन्ट r इक्वल सिग्मा x माइनस सिग्मा y बाई 2 को होल स्क्वायर रुट अन्डर पनि छ है प्लस टाउ xy को होल स्क्वायर भनेपछि यो r स्क्वायर हुने रहेछ सो सिग्मा थीटा माइनस सिग्मा एभरेज को होल स्क्वायर प्लस टाउ थीटा को होल स्क्वायर इज इक्वल टु r स्क्वायर हुने रहेछ यो इक्वेसनलाई हेर अनि यो के को इक्वेसन होला भन मलाई के को इक्वेसन हो यो भवेश भाइ भन्देऊ त ल सर्कलको कुन फर्ममा छ यो इक्वेसन x एक्सिस बाट चाहिँ माथि y एक्सिस छको y एक्सिस 0 भयो ए सेन्टर y x एक्सिसमा पर्ने भयो हैन x माइनस h होल स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु r स्क्वायर भयो नि हैन भनेको यसको सेन्टर h, 0 हुने रहेछ नि त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r स्क्वायर हुन्थ्यो हैन h र k भनेको सेन्टर हुन्थ्यो यो केसमा h र 0 भनेको सेन्टर हुने भयो h भनेको सिग्मा एभरेज हुने रहेछ दिस इज द इक्वेसन अफ सर्कल विथ रेडियस r भनेको रिजल्टेन्ट एन्ड सेन्टर एट सिग्मा एभीजी, 0 यो हुने रहेछ अब यो सर्कललाई कसरी ड्र गर्ने कुन स्ट्रेसको लागि के कसरी ड्र गर्ने भन्नुभन्दा अगाडि साइन कन्भेन्सन भनिदिन्छु एकचोटि लेखाइ नै दिन्छु लेख है मोर सर्कल बनाउँदाखेरि साइन कन्भेन्सन एकदम धेरै युज हुन्छ साइन कन्भेन्सन टेन्साइल स्ट्रेस अथवा टेन्साइल डाइरेक्ट स्ट्रेस भने मैले शियर स्ट्रेस हैन कि डाइरेक्ट स्ट्रेस लाई के मानिन्छ पोजिटिभ मानिन्छ डायग्राम बनाउँदा पनि कम्प्रेसिभ डाइरेक्ट स्ट्रेसलाई नेगेटिभ मानिन्छ है के भने अर्को मैले भन्दाखेरि positive slash clockwise moment forming shear stress लाई के मानिन्छ पोजिटिभ मानिन्छ एन्टी क्लकवाइज मोमेन्ट फर्मिङ शेयर स्ट्रेसलाई के मानिन्छ नेगेटिभ मानिन्छ अरे अनि थीटा भन्ने एंगल जुन छ त्यो अगाडिदेखि नै क्याल्कुलेसनमा पनि त्यही हो है थीटा भनेको के हो रे एंगल टेकन एंटी क्लकवाइज फ्रम y एक्सिस टु गिवन प्लेन गिवन प्लेन भनेको हाम्रो कहाँनिर हाम्रो डिजायर्ड प्लेन हो यो प्लेनमा हामीलाई एन्सर निकाल भने हुन सक्छ अथवा प्रिन्सिपल प्लेन पनि हुन सक्छ त्यो बेला थीटा पी हुने भयो है यो सबै भयो अब मोर सर्कलहरु डिफरेन्ट टाइप्स अफ स्ट्रेसहरुको कम्बिनेसनको लागि कस्तो कस्तो सर्कल बन्ने रहेछ हेरौँ है कति टाइम पाएको भन्दा त म्यामलाई हजुर थीटा भनेको कहाँबाट लिने रहेछ भन्दाखेरि एंगल टेकन एंटी क्लकवाइज फ्रम y एक्सिस बाट एंटी क्लकवाइज टु गिवन प्लेन यस्तो प्लेन छ नि यो एंटी क्लकवाइज यस्तो प्लेन छ नि यहाँबाट यहाँसम्म लिनु पर्यो अब एउटा हेरौँ है मोर सर्कल कन्स्ट्रक्सन फर लाइक स्ट्रेसेस भनेछ लाइक स्ट्रेस भनेको दुईटै टेन्साइल स्ट्रेस आयो भने 4.4.1 मा मैले के भने मोर सर्कल हुन त एउटैले पनि सबैलाई सल्भ गर्न मिल्छ है मैले सिधै जेनरल स्ट्रेस कन्डिसनलाई गरेर मोर सर्कल बनाइदिए भने सबैलाई भ्यालिड हुन्छ त्यो हुन चाहिँ किन भन्दाखेरि अब त्यही त हो प्लस माइनस हुने हो कि एउटा कुनै टाउ इज इक्वल टु 0 हुँदाखेरि के हुने भयो एउटै यही पर्ने भयो भ्यालुहरु तर जो हेर्दै जाउँ बिस्तारै बिस्तारै के हतार छ र हैन एक्स्ट्रा क्लास राख्न मानेन एक्स्ट्रा क्लास थिएन मैले 4 वटा क्लास मिस गरेको थिएँ जम्मा एउटा भएको छ अहिले सम्म त्यसको है लाइक स्ट्रेसेस
अब मसँग यो लाइक स्ट्रेस कस्तो छ भने यहाँनिर सियर छैन हेर यो यसमा सियर छैन अहिले सियर नहुँदाको कन्डिसनलाई ड्र गर्दैछु यसलाई मैले सिग्मा एक्स भने यसलाई मैले सिग्मा एक्स भने म अब एकदम खतरा क्वेसन सोध्दैछु है खतरा त होइन है बेसिक क्वेसन हो कतिको बेसिक बुझाएको छ भन्ने कुरो थाहा हुन्छ यो क्वेसनको एन्सर दिने ले यो एङ्गल यसरी थीटा लिए मैले होइन यो सर्फेसमा मलाई सिग्मा थीटा हो यसले योसँग पनि थीटा बनाउने भयो अभियसली यो पनि थीटा हुने भयो बुकमा चाहिँ यो के भनेको छ भने यो कम्पोनेन्टले हरिजन्टलसँग थीटा भनेको छ है जीबीएम सरको बुक पढेर फेरि हरिजन्टलसँगको एङ्गल थीटा रहेछ भनेर यो एङ्गल चाहिँ थीटा लिएर बस्लौ त्यो होइन यो सिग्माले चाहिँ बनाएको एङ्गल थीटा भनेर भनेको छ त्यो भनेको यही बराबर हुन्छ क्या त्यो भयो अनि यतातिर सिग्मा एक्स हुने भयो यतातिर अब कहाँ यो थीटा हो भने अब यसलाई रिजर्भ गरिराख्नु परेन रिजर्भ गरेर यतातिर टाउ थीटा हुने भयो है यस्तो हुने भयो यो कम्पोनेन्ट भयो अब मलाई भन यो सेगमेन्टमा सियर स्ट्रेसेस कति छ यहाँनिर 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 यो प्लेनहरुमा सियर स्ट्रेसेस दिएको छैन 0 भनेपछि यो प्लेनलाई मैले के पनि भन्न पाउँछु के भन्न पाउँछु भन त कम अन यो प्लेनलाई मैले के भन्न पाउँछु यो फिगरलाई हेरेर यी प्लेनहरुलाई मैले के भन्न पाउँछु कोही त भन यत्रो हिन्ट दिइसके मैले टाउ इक्वल 0 छ रे के यहाँ टाउ नै दिएको छैन यहाँ भन न कोही त भन टाउ इक्वल 0 छ अब भन न भनेपछि हाम्रो क्वेसनमा कहिलेकाहीँ कसरी सोधिदिन्छ भन्दाखेरि युजुअल लिएर यो कन्डिसन भनेको के हो बाइ एक्सियल लोडिङ कन्डिसन हो के न बाइ एक्सियल मात्र लोड लागेको छ भने यो नै प्रिन्सिपल प्लेन हुने भयो युनि एक्सियल लोड लागेको छ भने युनि एक्सियल भनेको एउटा मात्रै एक्सिसमा त्यो बेलामा यो नै प्रिन्सिपल प्लेन हो कि हैन हामीले निकालेको थियौं थीटा इक्वल 0 डिग्री हुँदाखेरि भर्टिकलसँग 0 डिग्री हुँदाखेरि प्रिन्सिपल प्लेन हुँदै रहेछ भनेर निकालेको थियौं नि अनि त्यो प्रिन्सिपल प्लेनमा टाउ इज इक्वल टु 0 भनेर निकालेको थियौं युनि एक्सियलमा गएर हेर त एकचोटी भनेपछि यो कन्डिसनमा पनि यो के हुने रहेछ प्रिन्सिपल स्ट्रेसेस हुने रहेछ यो गिवन स्ट्रेस नै प्रिन्सिपल स्ट्रेस हो यसको अब तिमीले यसमा फेरि यो कम्बिनेसनमा प्रिन्सिपल स्ट्रेस निकालेर हेर त्यही नै भ्यालु आउँछ तिम्रो सिग्मा एक्स र सिग्मा वाई राखेर एकचोटी फेरि त्यो सिग्मा 1 2 को फर्मुला हालेर हेर तिम्रो यही नै भ्यालु आउँछ है सिग्मा एक्स र सिग्मा वाई बराबरै आउँछ अनि के भन्दै थियो भन्दाखेरि एकचोटी एक्जाममा सोधेको पनि छ होला सायद है मैले कता हो क्वेशन देखाएको थिएँ क्वेशनमै फर्स्टमा प्रिन्सिपल स्ट्रेसेस भनेर दिएको छ क्या अनि फर्स्टमा प्रिन्सिपल स्ट्रेसेस दिएको छ अब तिमीहरूले फेरि त्यो सिग्मा 1 र 2 वाला फर्मुला त्यो त लास्टै कम्प्लिकेटेड फर्मुला छ हामीले त सिग्मा एक्स र सिग्मा वाई बाट पो अरू फर्मुला हालेको थियौँ हैन यस्तो खाली क्वेशनमा चाहिँ सिग्मा 1 र 2 भनेर दिएको हुन सक्छ अथवा प्रिन्सिपल स्ट्रेस भनेर दिएको हुन सक्छ त्यो बेलामा के बुझ्नु पर्यो भन्दाखेरि गिवन जुन प्लेन छ त्यो प्लेन नै अहिले हाम्रो प्रिन्सिपल प्लेन हुने रहेछ अहिले केसमा यही नै भयो प्रिन्सिपल प्लेन भनेर बुझिदिने भन्छ यो कन्डिसनमा के हुने रहेछ अलरेडी प्रिन्सिपल प्लेनमै हाम्रो भ्यालुहरु छ अब हामीले कुनै पनि प्रिन्सिपल प्लेनसँग ओरिएन्टेसन सर्टन थीटा ओरिएन्टेसन भएको एउटा स्ट्रेसमा मतलब सर्फेसमा हामीले के निकाल्न खोज्दैछौँ भन्दा स्ट्रेस निकाल्न खोज्दैछौँ है यसको लागि कसरी गर्छौँ स्टेप्सहरु लेख सबसे फर्स्टमा यो डायग्राम बनायो होला लाइक भनेको दुईटै टेन्साइल लाइक स्ट्रेसेस भनेको के हो दुईटै टेन्साइल है सिग्मा एक्स पनि टेन्साइल सिग्मा वाई पनि टेन्साइल भन्न खोजेको है यो कन्डिसनमा डायग्राम पहिला सुरु अब स्टेप्स यहाँ लेख्दै गर्छु यहाँनिर कन्स्ट्रक्सन गर्दै गर्छु है यो छ अनि यो छ मसँग सबसे फर्स्टमा स्टेप्स लेख है फर्स्ट स्टेप भनेको मेजर ओ भनेको यो हो OL and OM इक्वल टु सिग्मा एक्स एन्ड सिग्मा वाई अथवा सिग्मा 1 सिग्मा 2 जे भने नि भयो है युजिङ सुइटेबल स्केल एक्जाममा सोधेको छ है यस्तो खाले क्वेशनको पनि मोर सर्कल बना भनेको छ भनेपछि पहिला सुरु मैले के गरेँ भन्दाखेरि अब मैले यहाँनिर
सिग्मा एक्स ओएल भयो, सिग्मा वाई ओएम भयो। सिग्मा वाई थोरै छ हाम्रो, यति भयो सिग्मा वाई है, यति भयो सिग्मा एक्स। यति गर्न सकिन्छ नि सबसे फर्स्ट स्टेप यहाँ र यहाँ गरिसक्यो है, दुईटा पोइन्ट पत्ता लाग्यो। अब सेकेन्ड स्टेपमा के गर्ने भन्दाखेरि बाइसेक्ट। यो केसमा सिधै बाइसेक्टमा पुगेको छु है, यो पनि याद गर। बाइसेक्ट एमएल एट एन्ड। बाइसेक्ट भनेको ठ्याक्कै बिचमा, यो दुईटाको ठ्याक्कै एउटा सेन्टर पोइन्ट पत्ता लगाऊ। यसलाई मैले एल दिएर नाम एन दिएर नाम है, सेन्टरलाई एन नाम दिएको छ। एन इज द सेन्टर अफ मोर सर्कल। थर्ड स्टेप एक्ट। अब के गरौँ भन्दाखेरि टेकिङ यसमै टेकिङ एमएन इज इक्वल टु एनएल इज इक्वल टु रेडियस ड्र अ सर्कल। मैले यसलाई नै रेडियस लिन पाएँ अहिलेको केसमा, यसलाई नै रेडियस लिन पाएँ। यसलाई रेडियस लिएर टक्क एउटा सर्कल बनाएँ। हेर यहाँ यसलाई नै रेडियस लिएर सिग्मा एक्स र सिग्मा वाई जहाँनिर आएको थियो त्यहीँनिर रेडियस लिए। किन मैले यो गर्न पाएँ भन्दाखेरि यहाँनिर टाउ एक्स वाई हो भने यो एक्सिस टाउ एक्स वाईको लागि हो भने है, यो एक्सिस टाउ एक्स वाईको लागि हो भने अघि हाम्रो जुन प्लेन देखाएको थिएँ नि मैले, त्यसमा यो प्लेनमा टाउ कति टाउ एक्स वाईको 0 थियो कि थिएन? 0 थियो नि। भनेपछि त्यो नै प्रिन्सिपल, म्याक्सिमम भ्यालु नै त्यही हो। मोर सर्कलको जहिले पनि रेडियस भनेको म्याक्सिमम अथवा म्याक्सिमम भ्यालु भनेको नै प्रिन्सिपल स्ट्रेस बराबर हुन्छ। सिग्मा 1 र सिग्मा 2 भनेको प्रिन्सिपल स्ट्रेस बराबर हुन्छ। त्यही भएर यहाँनिर अब यसलाई नै मैले के लिन पाएँ, रेडियस लिन पाएँ। यो कन्डिसनमा हेर है, फरक छ नि। अर्को कन्डिसनमा फेरि अहिले रेडियस लिन पाइँदैन। सर्कल बनायो। अब कुनै पनि एङ्गल यो सर्कलमा, कुनै पनि एङ्गल थीटामा, यो सर्कललाई हेरेर कुनै पनि एङ्गल थीटामा ओरिएन्ट भएको प्लेनमा हामीलाई सिग्मा थीटा र टाउ थीटा निकाल्न सक्नु पर्यो कि परेन? यो फिगरलाई हेरेर। मोर सर्कलको अर्थ के हो भन्दाखेरि हामीले त्यो कम्प्लिकेटेड फर्मुला हाल्नु नपरोस्, सिम्पली यो सर्कललाई हेरेर सिग्मा थीटा र टाउ थीटा क्याल्कुलेट गर्न सकियोस्। भनेपछि अब हामीसँग मोर सर्कल त बनिसक्यो। अब हामीले थीटा डिग्री एङ्गल कहाँबाट कसरी बनाउने, कति लिने त्यो कुरा बुझ्छौँ है। tan 2 थीटा थियो हामीलाई। यो सिग्मा वाई हो, यो सिग्मा एक्स हो। रियल लाइफमा हेर, मैले अस्ति पनि भनेको थिएँ, मोमेन्ट अफ इनर्सिया पढाउँदा पनि भनेको थिएँ, यो सिग्मा एक्स यतातिर थियो, यहाँ सिग्मा वाई यतातिर थियो। यो दुईटा बिचको एङ्गल कस्तो छ? यो दुईटा बिचको एङ्गल कति छ अहिले? सुनिरहेको छैन? छ नि है। यो दुईटा बिचको एङ्गल 90 डिग्री छ भने अहिलेको कन्डिसनमा सिग्मा एक्स र सिग्मा वाईमा यो दुईटा बिचको एङ्गल कति छ अहिले? 180 डिग्री छ। त्यही भएर हाम्रो सिग्मा एक्स र सिग्मा वाईको अनुसार यो प्लेनमा हामीलाई थीटा डिग्रीमा ओरिएन्ट हुने प्लेनमा हामीलाई सिग्मा थीटा र टाउ थीटा निकाल भनेको छ भने हामीले यहाँनिर त्यसलाई 2 थीटाले घुमाउनुपर्छ। अब बुझ्यो है? भनेपछि यहाँनिर चाहिँ 2 थीटा रोटेट गर्नुपर्ने रहेछ। कसरी लिन्छौँ भन्दाखेरि ल थर्ड स्टेपमा लेख, एट द सेन्टर एन्ड ड्र a line NP at an angle 2 theta where theta भनेको के हो रे? angle of plane measured anti-clockwise from y-axis. अब हेर है, के हुन्छ भन्दा योसँग बनाएको एङ्गल थीटा हो कि हैन? त्यति भइसकेपछि हामीले यहाँनिरबाट चाहिँ सर्लक्क 2 थीटा बनाउने रहेछौँ। यसरी यहाँ 2 थीटा एङ्गल मेजर गर्यो अनि यसले कहाँनिर भेट्यो अरे भन्दा यसलाई पी भन्ने पोइन्टमा भेट्यो अरे। अब पी भन्ने पोइन्टमा 2 थीटाले भेट्ने रहेछ है। फोर्थ पोइन्ट हेरौँ। अब यो पी भन्ने पोइन्टले के इन्डिकेट गर्ने रहेछ भन्ने कुरा हेरौँ।
यो एक्सिस भनेको सिग्माको एक्सिस हो, यो एक्सिस भनेको टाउको एक्सिस हो नि हैन। भनेपछि कुनै पनि एंगल थीटामा ओरिएन्ट भएको प्लेनमा त हैन सिग्मा थीटा नि एक्जिस्ट गर्छ, टाउ थीटा नि एक्जिस्ट गर्छ नि। इभन दो हामीले दिएको एक्सटर्नल लोडिङमा टाउ थिएन, तर त्यहाँनिर भित्र चाहिँ के निस्केको थियो, टाउ थीटाको भ्यालु पनि निस्केको थियो है, याद छ नि है। बाई एक्सियल लोडिङ घरमा गरेर आऊ भनेको थिएँ, टाउ थीटाको भ्यालु सर्टेन आउँछ। अथवा युनि एक्सियलकै केसमा हेर न, युनि एक्सियलको केसमा हेर न, टाउ थीटा इज इक्वल टु कति आएको थियो, sin 2 थीटा वाला आएको थियो क्या, सिग्मा x बाई 2 sin 2 थीटा आएको थियो नि त हैन। त्यसै गरी यहाँ टाउ कम्पोनेन्ट आउने रहेछ। इभन दो एक्सटर्नल लोडिङमा हामीलाई सिग्मा मात्रै दिएछ, टाउ दिए छैन, प्रिन्सिपल मात्रै दिएछ, तर हाम्रो आउँदाखेरि अरू कुनै ओरिएन्टेसन भएको प्लेनमा चाहिँ टाउको भ्यालु आउने रहेछ। यही सर्कललाई हेरेर पनि बुझ्न सक्यो। यहाँ हुँदा मात्रै हो सिग्मा म्याक्सिमम र मिनिमम आउने, त्यो बेलामा मात्रै टाउ 0 हुनसक्छ, नभए अरू सबै पोइन्टमा के हुने रहेछ, टाउको भ्यालु एक्जिस्ट गर्छ जुनसुकै ओरिएन्टेसनमा है। भनेपछि अब तिमीले यहाँबाट यो सर्कललाई हेरेपछि यो पोइन्टको भ्यालु बराबर भनेको सिग्मा थीटा र टाउ थीटा त हुने भयो हैन। यो पोइन्टको पी भनेकै सिग्मा थीटा टाउ थीटा, पी को जति छ हाम्रो स्केल त्यो भनेको सिग्मा थीटा र टाउ थीटा हुने रहेछ। त्यो कसरी निकाल्न सक्यो, यहाँबाट यसरी परपेन्डिकुलर ड्र गरिदियो भने जहाँ छोयो त्यो एक्स एक्सिसको भ्यालु सिग्मा थीटा, वाई एक्सिसको भ्यालु टाउ थीटा। मैले त्यही लेखाउन खोज्दैछु है। फोर्थ पोइन्ट, फ्रम पी ड्रप परपेन्डिकुलर PQ on x axis, Q मा छोयो रे यहाँ है, Q हो मेरो यो। सो के हुने भयो, इन ट्रायंगल एन व्हाट एन, यो ट्रायंगललाई हेर्ने हो भने OPQ ट्रायंगललाई हेर्ने हो भने PQ इज इक्वल टु टाउ थीटा, OQ इज इक्वल टु सिग्मा थीटा हुने रहेछ। यसरी आउने रहेछ। यसको भेरिफिकेसन हेर्यो भने सिधै भेरिफाई हुन्छ, यो डायग्राममा हेरेर भेरिफाई हुन्छ है। कति टाइम छ हामीसँग, ओ टाइम त 10 मिनट बाँकी रहेछ। भेरिफिकेसन गरिहालौँ ल, यो पढेर हो है, भोलि अनलाइनको लागि अलिकति मात्रै चेन्ज हुन्छ भनेर भनिदिन्छु, अनि बुझ्नुपर्छ तिमीहरूले। प्रुफ हेर, ON इज इक्वल टु कति हुन्छ, ON इज इक्वल टु OM प्लस MN भन्न पाएँ मैले, इज इक्वल टु सिग्मा वाई प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 भन्न पाएँ। यति सिग्मा एक्स यति सिग्मा वाई, सिग्मा एक्स प्लस सिग्मा वाई भनेको डायमिटर हुने रहेछ, रेडियस भनेको सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2, यो बुझ्यो है। त्यसपछि एनपी इज इक्वल टु कति हुने रहेछ भन्दा, कहाँ छ एनपी, एनपी इज इक्वल टु कति बराबर हुनुभयो, एनएल बराबर हुने भयो। एनपी भनेको पनि रेडियस हो नि, इज इक्वल टु एनएल बराबर लेख्न पाएँ। इज इक्वल टु एनएल भनेको कति छ, सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 लेख्न पाएँ। अब त्यसपछि पिक्यू हेरौँ, पिक्यू इज इक्वल टु कति हुने रहेछ, एनपी आयो, ओ एन पनि आयो, र पिक्यू खोजौँ अब। PQ is equal to ON plus NQ is equal to sigma x plus sigma y by 2, ON भनेको ON भनेको कसरी यति आयो, ON sigma y plus sigma x plus sigma y by 2। यसलाई सल्भ गरौँ न, ठ्याक्कै यति नै आउँछ है। ON प्लस NQ आउने रहेछ हैन, र PQ भनेको चाहिँ NP साइन थीटा चाहिँ आउँछ क्या, साइन 2 थीटा चाहिँ आउँछ। NP खोज्नुको रिजन त्यही हो। PQ भनेको के हुने भयो, PQ भनेको NP साइन थीटा, यो ट्रायंगलमा है, N भयो, यो P भयो, यो Q भयो, PQ इज इक्वल टु यो साइन 2 थीटा हो। त्यही भएर NP साइन थीटा सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 साइन 2 थीटा हुने रहेछ है। यो भनेको यो भ्यालु भनेको टाउ थीटा हो नि फर्मुला वाइज, PQ भनेको टाउ थीटा हो नि। PQ भनेको कसरी टाउ थीटा हुने रहेछ हेर न, PQ को भ्यालु यति आउने रहेछ। अनि हामीले पहिला डिराइभ गरेको हेर त, त्यहाँनिर गएर अगाडि गएर हेर, डिराइभ गरेको फर्मुलामा टाउ थीटाको भ्यालु यति छ।
कहाँबाट आएको हो यो फ्रम डेरिभेसन है यो बराबर टाउ थीटा हुने रहेछ अब हामीलाई अर्को के प्रुफ गर्नु छ अर्को ओक्यू इज इक्वल टु सिग्मा थीटा प्रुफ गर्नु छ है त्यसै गरी ओक्यू इज इक्वल टु कति हुने भयो ओएन प्लस एनक्यू इज इक्वल टु सिग्मा वाई प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 प्लस एनक्यू भनेको कति हुने भयो के लेखे यार टाउ थीटा हुन्छ कस्तो थीटा आउने भयो क्या अब ओक्यू इज इक्वल टु सिग्मा थीटा हुने भयो प्रुभड ल गर है गर एनपीकै कस्तो थीटा कम्पोनेन्ट आउँछ आज यतिकै गरौँ म यति नै गर्ने मै थाकिसकेँ तिमीलाई को हिँड्नु लाग्यो भन्ने कि भर्खर खाना खाएको कस्तो भयो कि टाउ म्याक्स कसरी अप्टेन्ड हुने रहेछ यो पनि लेख न अप्टेन्ड वेन 2 थीटा एस इज इक्वल टु कति हुने रहेछ 90 डिग्री हुने रहेछ यो केसमा होइन त थीटा एस भनेको 45 डिग्री हुनु पर्थ्यो हाम्रो यो थीटा बी भनेको यो सिधा 0 डिग्री वाला भयो त्यही भएर 2 थीटा एस हुने रहेछ यो जब यहाँ ठ्याक्क 90 बनाइदेऊ यहाँनिर जुन भ्यालु आउँछ नि त्यो भनेको टाउ म्याक्स हुने रहेछ है यति चाहिँ लेख न है यति लेखिहाल भनेपछि सो टाउ म्याक्स इज इक्वल टु के बराबर हुने रहेछ रेडियस यसको रेडियस कति भनेको थियो एनएल भनेको कति आएको थियो सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 आएको थियो यो पनि प्रुफ भयो सबै त निस्किने रहेछ यो कुन बेलामा आउँछ अरे यहाँनिर हुँदा टाउ म्याक्स यहाँनिर हुँदा टाउ अब के मिन भन्ने जे होस् त्यही म्याक्स नै हो त्यो खालि नेगेटिभमा मात्रै हो म्याक्सिमम भ्यालु सेम नै हो है यसमा भ्यालु सेम हुन्छ है सियरको भ्यालु त एउटै होपफुल्ली बुझ्यो होला आजलाई क्लास ओभर